देखो ना गाइस, देखो ना गाइस, देखो ना गाइस। क्या है ये गाइस? देखो ना यार, मैले के बनाए? यानु बाबा मैले म बनाए। म सिएम त बनाएको त सिएमले आफै बनाएको त दामी छ है। तिमीले बनाएको पनि दामी छ। मैले बढेर हेर्नु न के बनाएको। यसमा के खेल्न चाहिन्छ? आइडिया यो नि आबिजला हालौँ हैन, अनि कति बेसी फल्छ हुन्छ। ओके हुँदैन।